ब्याट्री त्यो दुइटा कुरा चाहिँ के छ भने एउटा उहाँहरूलाई शिक्षा मन्त्रालयले पत्र दिनुभएको रहेछ यता गर्न अनुमति दिनुभएको रहेछ त अनुमति दिँदा चाहिँ एउटा के कुरा पनि त्यहाँ उहाँहरूले भन्नुभएको छ भने यो चाहिँ स्थानीय तहसँग चाहिँ समन्वय गरेर चाहिँ गर्नुपर्छ भन्नुभएको छ हामीलाई पत्र उहाँहरूले आज सुरु गरेको आजै मात्र आयो त्यो पनि उहाँहरूले समन्वय होइन हामीलाई जानकारी मात्र गराउनु भयो त्यो हुँदाहुँदै पनि हामीले एउटा कुरा चाहिँ के उहाँहरूलाई प्रश्न पराएको थियौँ भने ठिक छ कलेजहरूको बारेमा जानकारी दिनुहोस् तर विद्यार्थीहरूकोलाई भर्ना गर्ने उहाँहरूको चाहिँ यो विवरण लिने कुराहरू गर्न पाइँदैन फीको बारेमा फी स्ट्रक्चरहरू बाँड्न पाइँदैन भनेर हामीले भनेको थियौँ योभन्दा अगाडि हामीले आयौँ हेरौँ के भइरहेको रहेछ भनेर अलमोस्ट सबै स्कुलले चाहिँ फी स्ट्रक्चर यसरी बाँडेको देखिया छ यसरी सबै स्कुलले फी स्ट्रक्चर बाँडेको देखेको छ यसरी बाँडेको छ अनि सबै स्कुलले चाहिँ यस्तो फर्म पनि राखेका छन् जहाँ चाहिँ विद्यार्थीहरूको बारेमा विवरण पनि लिइराखिएको छ त्यो भइसकेपछि हाम्रो जुन समझदारी भएको थियो त्यो उल्लङ्घन भइसकेपछि चाहिँ हामीले सुरुमा उहाँहरूले आएर राम्रोसँग अब आयोजकलाई नै तपाईँहरूले हटाइदिनुहोस् अब हामीले आएर यता हटाउनु राम्रो हुँदैन भनेर उहाँहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ उहाँहरूको त्यहाँ सल्लाह भन्दैछ सायद उहाँहरूले गर्नुहुन्छ होला यसमै राम्रोसँग भयो भने अब योभन्दा अगाडि हामीले केही पनि स्टेप दिँदैनौँ के गरियो भएन भने चाहिँ अब हामी बाध्य हुन्छौँ मानव प्रहरीहरूको सहयोग लिएर चाहिँ यसलाई हटाउनुको लागि चाहिँ हामी बाध्य हुन्छौँ पत्रमा चाहिँ एक त मानवसँग चाहिँ स्थानीय तहसँग सहकार्य गर्नुपर्छ भनेर भन्नुभएको थियो पछि हाम्रो अन्डरस्ट्यान्डिङमा चाहिँ कलेजको बारेमा जानकारीहरू दिने भन्ने कुरा चाहिँ त्यहाँ थियो तर एउटा के चाहिँ गर्न पाइँदैन भने एडमिसन पनि गर्न पाइँदैन स्टुडेन्टहरूको इन्फर्मेसन पनि लिन पाइँदैन भन्ने कुरा पनि थियो तर हामीले अहिले अगाडि आएर हेर्दा चाहिँ हामीले के पायौँ भने स्टुडेन्टको इन्फर्मेसनहरू चाहिँ लिइरहेको पायौँ हामीले आएर अगाडि हेरेको थियौँ यसरी स्टुडेन्टहरूको नाम त्यस्तो पेपरमा पनि लिइराखिएको छ अनि यसरी राखिरहेको पनि राखेको छ अनि यो लिएर आयो भने चाहिँ पछि यति यति स्कलरसिप दिन्छु भनेर पनि भनिराखेको छ यो चाहिँ गर्न पाइँदैन भन्ने हाम्रो अगाडि अन्डरस्ट्यान्डिङ चाहिँ थियो त्यो भइरहेको रहेछ अब आजको लागि चाहिँ रोक्नु परेछ अब हामी मेला के को लागि गर्दैछौँ भन्ने कुरो तपाईँले बुझ्नु पऱ्यो मेलामा त कम्तीमा विद्यार्थीहरूलाई जानकारी दिनु नि होला जानकारी दिन पाइयो यसरी इन्फर्मेसन दिन पाइयो विद्यार्थीहरूले चाहिँ चाहना राखेर प्रेसरमा होइन चाहना राखेर आफ्नो बारेमा पनि उनीहरूले चाहिँ इन्फर्मेसन भर्नुपर्ने हुन्छ ताकि त्यो आधारमा विद्यार्थीलाई त्यो शैक्षिक संस्थाले छात्रवृत्ति दिन्छ अब इन्फर्मेसनै रेकर्डै नगर्ने भन्छ यो मेलामा एक्जिबिटर किन आउने होइन यत्रो ठुलो लगानीमा भएको कुरा होइन त्यो विद्यार्थीको इन्फर्मेसन लिनै पाइँदैन भन्ने कुरा थियो त्यो तपाईँहरूले लिइरहेको आएर पनि यसरी स्कलरसिप दिन्छौँ भनेर भनिसकेपछि त त्यो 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 मिलेन सर हामीले 1000 विद्यार्थीलाई छात्रवृत्ति दिने भनेर आज एनाउन्समेन्टै गरेका छौँ त्यो चाहिँ विद्यार्थीहरूको फर्मको आधारमा क्वालिफाई गरेर स्कलरसिप दिने हो त्यसमा त अन्याय त भएन छात्रवृत्ति दिने कुरा त अन्याय होइन प्रबलनमा राखेर विद्यार्थीहरूलाई गरेको छ सर आजको लागि चाहिँ रोक्नु पऱ्यो अब हाम्रो मानवबाट प्रलोभन होइन यो प्रलोभन कसरी हुन्छ कसैलाई हामीले शुल्क ल्याएको छैन निशुल्क आएका छन् होइन होइन प्रलोभन त छैन दिन सकिनु भने त त्यसमा त प्रलोभन भएन हजुरले यसरी लिइसकेर नाम राखेर त्यो यो गर्न पाइँदैन भने हाम्रो अन्डरस्ट्यान्डिङमा योभन्दा अगाडि हामीले मेला चलाएको यो आठौँ पल्ट अनि यो पालिको र यो पालिको फरक छ सर त्यो पहिलाको कुरा हो हामीले शिक्षा मन्त्रालय शिक्षा मन्त्रालयको पत्रमा तपाईँको घमा तपाईँले पढ्नुभयो भने स्थानीय तहसँग सहकार्य गर्नुपर्छ अनुमति नलिएको हुनाले आज सरले बन्द गरौँ भोलि पर्सि अनि यो एडमिसनको कुरा नगर्ने हामी काउन्सिलिङ मात्रै गर्छौँ भनेर सरहरूले भन्नुहुन्छ अहिले नै हामी काउन्सिलिङ मात्रै गर्ने आज चाहिँ बन्द गरौँ यत्रो मेला आयो बन्द गर्नु त्यसको मेसेज राम्रो जाँदैन मेसेज राम्रो जाँदैन त्यही भएर सरले नै आफै बन्द गर्नुहोस् र हिजो शिक्षा मन्त्रालय पनि सिक्काउँदा थियो दुई बजी आइसकेको थियो तपाईँका पुग्दा जति भन्नुभयो जाँदा तपाईँका पुग्दाखेरि 5 बजे पुग्यौँ हामी 5 बजे पुग्यौँ आज हामी बिहानै पुग्यौँ यहाँ उद्घाटनै थियो अब आयोजक हाम्रो हुनुहुन्छ कान्तिपुर किसानको उहाँहरूलाई कुरा गरौँ होइन आयोजक होइन आयोजकसँग आयोजकसँग एकचोटि कुरा गरौँ हामी छलफल गर्छ एकछिन बसौँको सवाल जस्तो छ त्यो 2 बजी मात्रै त्यो अनि सर किनभने आज यत्रो बाढिरहेको छ आज चाहिँ यो बन्दै गर्नुपर्छ सर आजको लागि चाहिँ बन्द गर्नु सर होइन त्यसमा त निगोसिएट नै हुँदैन सर यो चाहिँ आजको लागि चाहिँ बन्दै गर्नुपर्छ आफै गर्दा राम्रो हामीले त्यो
हामीले जे जे नगर्नु भन्नुभएको छ तपाईँले त्यही त्यही गर्नुभएको छ क्या सर. हामीले विवरण लिँदै नलिनु भनेको थियो, फी स्ट्रक्चर तपाईँले दिनै पाउँदैन भनेको थियो, अनि यत्रो गर्न पाएको छ हामीले तपाईँले लास्ट आवरमा दिँदाखेरि पनि त्यति त हामीले दिएको. तपाईँले जे जे नगर भन्नु भनेको थियो त्यही गरिराख्नु भएको छ सर. त्यसको लागि आज चाहिँ कस कसले गरे सबैले गरेको छ, हामी सबै घुमेको सबैले गरे, हामी दुई चारवटाको लियौँ तर भएको चाहिँ सबैमा सबैमा घुम्यो. हजुर हामी सँगै पनि जान सक्छौँ. होइन अब अहिले त हामी अगाडि नै आएर हामी हेरेर गएको, हामी यतिकै होइन सर. आजलाई यहाँले भनेअनुसार नगरेको आज बन्द गरौँ सर. आजलाई सरले नगर्ने भने हाम्रो काम सुरु गर्छ. त्यसरी नै हुन्छ, अनि त्यसरी नगई हुँदै हुँदैन. सरले गर्ने कि हामी गरौँ त्यति सरले राम्रो. अब सरहरू जस्तो मान्छेले आफैले गरिदिनु भने म्यासेज राम्रो जान्छ, सरले नगर्ने भने हाम्रो काम सुरु हुन्छ. हामी बाध्य छ जे कुरा सरले गर्नु गर्नुहुन्न भनेको त्यही गरिरहनु भएको छ. त्यसको करेक्सनमा त्यो एक दुईवटाले गरेन होला छुट्टै ठाउँमा छ, तर आयोजकसँग हाम्रो कुरा भयो. हामीसँग थर्ड पार्टीसँग त हाम्रो केही लेना देना छैन. आयोजकसँग कुरा गर्दा आयोजकले यस्तो हुँदैन भनिसक्यो. यस्तो हामीले त आयोजकसँगै कुरा गर्ने हो सर. उहाँहरूको र तपाईँहरूको त्यो छुट्टै विषय भयो सर, तर आज तपाईँहरूले चाहिँ बन्द गराउनु पर्यो सर. हामी सब बन्द गरौँ सर, आजलाई चाहिँ बन्दै गरौँ सर. सबै यो होइन सर, यो कलेजको एउटा नाम नलिउँ न. हामी त यो एउटा एभिडेन्सको लागि दुई चारवटा कलेजको राख्यौँ. सबै कलेजले गरेको छ सर, सबै कलेजले गरेको छ. सो आजको लागि आजको लागि बन्द गरेर एउटा साधा विषय भएको छ अलिक सरल प्रक्रिया. सरल प्रक्रिया नै हो सर, सरल चाहिँ सरहरूले बनाइदिनु पऱ्यो. सरहरूले आफैले बन्द गर्दै सरल हो, नत्र अनि आज चाहिँ बन्द गर्नुहोस् फेरि भोलिदेखि अनि सहमति गर्नुहोस् आएर के हो के गर्नु सक्ने त्यसको लागि मात्रै खोल्नुहोस्. अनि अरू काम भएको हुनु अरू गतिविधि बन्द गराउनु सर. त्यो अर्को बाटोमा नजाउँ सर, त्यो बाटोमा नजाउँ. सबैजना खोजेर यहाँ बसेर मिटिङ गर्ने होइन, नगर्नुपर्ने काम गरिरहनु भएको हुनाले आफै बन्द गर्नुहुन्छ या हामी जस्तो अनि इन्डिभिजुअल कलेजको विषयमा नजाउँ. एउटा दुइटा कलेजको राखेको हो, हामीले उहाँहरूलाई चाहिँ यो गर्न पाइँदैन भनेर भनेका छौँ. कसले पालना गरेन त्यसको त्यो त हामी आउनुभन्दा अगाडि तपाईँहरूले हेरेर गर्न दिनु हुँदैन थियो. हामी आइसकेपछि त तपाईँहरूले यो भन्न मिल्दैन क्या. होइन सर, बन्द गरौँ न सर, यसमा डिस्कस नगरौँ न सर. समाजी आउनुभयो होइन सर, प्लिज सर. सरले भन्यो कि हामी पछि नि खाना खाइसकेर सरले भन्यो कि हामी अगाडि बढौँ, डिस्कस नगरौँ. सरले बन्द गराउने कि हामी अगाडि बढौँ. यसलाई अलिकति अप्रिय त सरले प्रिय बनाउने कि अप्रिय बनाउनु छ. हामीले हामीले सरहरूलाई हामीले आज आएको पत्रलाई पनि हामीले मानिदिएको हो. सरले नगर्नु भनेको हामीले जे चाहिँ होइन सर, बन्द गरौँ न सर. प्लिज सर, बन्द गरौँ सर. बन्द गरौँ न सर, प्लिज. बन्द गरौँ सर, बन्द गरौँ न सर. सरले भने आयोजक टङ्ग सरलाई भनिसकेको छु, उहाँलाई भनिसकेको छु कुरा त्यही मात्रै. एउटै कटक कटक अलग अलग मात्रै म अलग अलग भनिदिन्छु. उहाँले जानकारी गर्दाखेरि राइटै होला नि त्यो चिठी उहाँले दिनुभएको छैन. आयोजकको तर्फबाट जानकारी पाउने त प्रत्येक राइट हुन्छ प्रत्येक हजुर. एउटै ग्रुपमा एउटै काम गरिसकेपछि पटक पटक भन्नु पर्दैन. हामीले उहाँले के भन्नुभएको थियो भने पवित्र मन जानकारी त सर्वसाधारण मान्छे दिनुहोस् दिनुपर्थ्यो होइन. हामी त सरोकार सरोकार राख्ने व्यक्ति हो. मैले सरोकार राख्ने व्यक्ति हजुरहरू जस्तो मान्छेबाट एउटा इन्फर्मेसन त पाउँछु पाउनुहुन्छ. इन्फर्मेसन पाउने राइटै भएन भने विद्यार्थीको विवरणहरू लिन पाइँदैन के ट्रान्सपोर्टेसन गर्नु भने चाहिँ छिटै बाटो आउँछ. तर अब त्यहाँ कहाँ भन्नुभयो नयाँ बजार भनेपछि त अब त्यहाँबाट ट्युटोरियल वर्कसप र एक्सपोजर हुन्छ. ट्युटोरियलमा चाहिँ के हुन्छ भने चाहिँ
100%, ट्युसन फीमा 100%, फर्स्ट सेकेन्ड थर्ड, अनि टप टेनभित्र परेर फोर्थदेखि टेन्थ पोजिसनसम्म पर्ने सातजनालाई भयो, सातजनालाई चाहिँ एनुअल फीमा चाहिँ 100%, ट्युसन फीमा 50%। ल यो त टप टेनभित्र पढ्नेको कुरा भयो। यदि टप टेनभित्र पढेन बन्द गर्दिनु यो ल्यापटप बन्द गर्नुहोस् अनि यो पनि सबै बन्द गर्दिनु यो सब बन्द गर्दिनु लगभग बन्द गर्नुहोस् सबैले बन्द गर्नुहोस् भाइ निकाल्नु सबैलाई Bye.